आज हामी बोटबारेदेखि भएर किङ्गुङ डाँडा आज हाम्रो यात्रामा चाहिँ रमेश रुम्बा साथै नमराज मुक्तान त के छ भान्जाहरु आजको यात्रा कहाँसम्म गयो किङ्गुङ डाँडा जस आज रमाइलो फिल भइरा छ हैन घरमा बोरिङ भएर बस्नु भन्दा जस किङ्गुङ डाँडाको चाहिँ दृश्यहरु समावेश गरे चाहिँ आटीआटी भ्लगमा चाहिँ आटीआटी भ्लग मार्फतबाट चाहिँ तपाईहरुलाई देखाउन चाहन्छु हैन आज जस कतिको रमाइलो रहेछ त यो मकवानपुरको रोमाञ्चक डाँडामा गएर भान्जा यो यो डाँडाको नाम के हो भान्जा यार कस्तो दामी देखायो के यो डाँडाको नाम चाहिँ मामा परिवार भिर हो हैन मामा पहिलो चोटी आको मामा तर एकदम रमाइलो लाग्यो मलाई हैन स्थान मुस्ताङ चाहिँ जानु पर्दैन हैन मामा मुस्ताङ चाहिँ जानु पर्दैन मुस्ताङ भन्दा कम चाहिँ छैन कम छैन यो मामा मुस्ताङ भन्दा कम चाहिँ छैन डाँडा हैन अनि भान्जाले कस्तो फिल भइरछ आजको हाम्रो भ्लगको दौरानमा रमाइलो भइरछ हजुर परिवार भिरमा एउटा कुरा भन्न लाग्यो भन्नु नि भन्नु के कुरा भन्नु होला भन्नु पर्या भिरमा पहिला हाम्रो बाजे पर्या मार्न आउँथ्यो तर पर्याै छैन रहेछ त्यही हेरेर चाहिँ यो डाँडामा अब यो डाँडामा कसरी पर्या मार्न आउँदै यार यस्तो डाँडामा त कहानी सुनेको हो मामा हैन बाउ बाजेहरूले चाहिँ भनेको कहानी सुनेको हो यो डाँडामा चाहिँ परिवार पर्या हुन्थ्यो अरे हैन पर्या हुन्थ्यो अरे पहिला हजुरबुवाहरूले चाहिँ त्यो बेलाको हतियार चाहिँ त्यसमा नजिकबाट हामीले के दृश्य हेर्न सकिन्छ त्यही गएर अब हेरौँ मामा त्यहाँनिर पुगेर एकछिन हेरेर सुरुङ छ के सुरुङ पनि छ ल आज हामी सुरुङ पनि जान्छौँ होइन अनि के हो यार यहाँ त पुरै बेग गाडी आइरहेछ त यार नेपाली मुस्ताङ ठिक छ हामी आज ग्राक्सिङ गाउँपालिका किङ्गुङ डाँडाको चाहिँ भिडियो गर्न जाँदैछौँ होइन त्यहाँ कुनै पनि देखेको दृश्यहरू चाहिँ हामी भिडियो मार्फत क्याप्चर गरेर आउँछौँ होइन अनि हामी कहाँसम्म निस्केको हामी हेटौँसम्म यहाँ केही बेकार हो ल शुभयात्रा है त मलाई पनि यहीबाट मोबाइलबाटै दिनु पऱ्यो त्यहाँ सुरुङ यही हो यो के त यो सुरुङ त माथि छ पर्या त एउटा देखेन त मामा कस्तो डेन्जर सुसा के हाट हो है मामा कस्तो डेन्जर आवाज आयो क्या ढुङ्गा पनि झर्छ भर्खरै ढुङ्गा खस्या छ यहाँबाट परेवहरूको गुफा भनेको हामीले दुइटा मात्रै देख्यो एउटा माथि एउटा थोरै मात्र भित्र छिर्यो भने म हेर्छु के कस्तो छ एउटा मुनि पुर्या छ क्या ओहो हेर यो तलतिर पनि गएर छ होइन तल पनि छ तलबाट चिनिन्थ्यो थियो एउटा हो र त्यो चाहिँ पुर्याएर चाहिँ यहाँ रोड बनाएर भित्रसम्म जान्छ जान्छ त
Itu pola mati baru deh, tempat dia आजको हाम्रो यात्रा मनरदेखि चाहिँ गिङगिङ सम्मको यात्रामा चाहिँ रमाइलो भयो हैन रमाइलो भयो अलिअलि बाटो पनि चिप्लो रहेछ रमाइलो नि भयो त्यो गिङदुन डाँडाको त्यो माथि छ नि पैसा मारि सुतिरहेको छ मान्छे है ए हो त यार त्यो कुरा त हामीले भन्नै बिर्सेछ त के हुन लागिरहेछ त यहाँ के अब भोग लाग्यो भाइ हेर यता टाढा हिँडिरहेछ हैन भोग लाग्यो यहाँ के पाउँछ खान सुकुटी